आसन थियो त्यो निगन्धित थियो त्यसपछि हामीले हामी राम्रो सङ्घर्ष गर्नु पऱ्यो त्यसपछि गएर एउटा पछि पञ्चायत व्यस्त आयो त्यो स्थिति गम्भीर थियो त्यसका दिन त हामीले त्यस वर्ष सङ्घर्ष गर्नु पऱ्यो त्यसपछि फेरि एउटा प्रतिगमन आयो त्यसका दिन पनि हामीले राम्रो सङ्घर्ष गर्नु पऱ्यो त्यसै गरेर हामीले संहिताका विरुद्ध राम्रो सङ्घर्ष गर्नु परिरहेको छ यसै हाम्रो यी सबै अवस्थाहरू फेरि पनि कठिन र सर्वप्रस्ता र गम्भीर हुन गएका छन् अहिले पनि देशमा बढी अत्यन्त गम्भीर स्थिति छ एकत्र हामीले एक शताब्दीभन्दा बढी समय सम्म सङ्घर्षले ल्याएको गणतन्त्रमाथि अहिले खतरा पैदा भइरहेको छ कैवटा प्रतिगामी शक्तिहरूले त्यसका विरुद्ध चौतर्फी रूपमा हमला गरिरहेका छन् एकत्र हामीले त्यो देखिरहेका छौँ अर्कातिर हाम्रो राष्ट्रियतामा खतरा छ हामीले जस्तो हो हाम्रो राष्ट्रियता त खतरा त आज पैदा भएको होइन सात दशक पहिलेदेखि पैदा भएको छ हामीले भारतबाट गएदेखि नै त्यहाँ आएका नयाँ शासकवर्गले लगातार नेपाल र भारतमा गाउँको लागि प्रयत्न गर्दै आएका छन् सरदार पटेलको अभिव्यक्ति अहिलेसम्म हामीलाई याद छ उनले नेपालले निजामको हैदराबाद जस्तै भारतमा मिलाइदिने कुराहरू गरेका थिए उनले र ठिक त्यसै गरेर त्यो क्रम चल्दै आएको छ सत्तरी वर्षसम्म र एउटा हाम्रो फेरि यस तर्फमा एउटा अर्को उज्यालो पक्षतिर पनि हाम्रो ध्यान जानु पर्ने आवश्यकता छ भारतले त्यसपल्टको कुरा सोचेको भए पनि सत्तरी वर्ष बितिसक्यो भारतले नेपाललाई आफ्नो देशमा मिलाउन सकेको छैन यो किन सम्भव भयो भारत किन असल भयो भने नेपाली जनताको उच्च प्रकारको देशभक्तिको भावना आजको अन्तर्राष्ट्रिय परिस्थिति र सबैभन्दा यहाँको जनतामा भएको एउटा जो राष्ट्रवादी भावना हो त्यसले गर्दा नेपाल बचाइसकेको छ त बचाइसकेको छ भन्नुभयो त सय बचिरहनु सयसम्म बचाइसक्छु भन्ने होइन अहिले तपाईँले देख्नुभयो भर्खर हाम्रा कार्यपालिका पानी सहितका भूभागहरूलाई भारतले आफ्नो नष्टमा मिलाएको छ वास्तवमा यति मात्र होइन तरलाई नेपालबाट विखण्डन गरेर भारतबाट अहिले योजना बनिरहेको छ त्यो भएर यहाँका न्यायिक नीतिहरूलाई बढीभन्दा बढी उदार बनाएर लाखौँको सङ्ख्यामा भारतीयहरूलाई नेपालको नागरिक बनाएर यहाँ एक प्रकारको नागरिक आक्रमण गर्ने योजना बनिरहेको छ जसद्वारा उसले संसदलाई कब्जा गर्न सकुन् संसदमा अब बहुमत पाउन सकुन् संसदमा बहुमत बनाएपछि के हुन्छ भन्ने कुरा तपाईँले सिक्किममा देखिसक्नु भयो संविधान सभामा 32 जना छन् 31 जनाले सिक्किमलाई भारतमा मिलाउने निर्णय गरे पहिलो त्यो भयो सिक्किम भारतको अङ्ग भन्ने विशेष अवस्था दिएको छौँ मैले त्यहाँ त विशेष अवस्था त काठमाडौँ पनि दिएको छौँ त्यही समाप्त गरिदियो अब सिक्किममा त्यही पुनर्वृत्ति हुने एउटा खतरा छ यसै एकत्र राष्ट्रियतामा खतरा छ भने अर्का गन्तरगाडी हामीलाई खतरा छ हामीले यहाँ चाहिँ राठावादीहरूले गन्तरलाई समाप्त गर्नको लागि योजना 32 जनाले एउटा अभियान चलाइरहेका छन् एकत्र हामीले उनीहरू लेखिरहेका छौँ अर्का धर्मनिष्ठतामा चाहिँ हमला भइरहेको छ त्यो भाग अर्को समस्या के छ भने हाम्रो छिमेकमा कट्टर हिन्दूवादीहरू शासकवर्ग अहिले सत्तामा आएका छन् भारतीय जनता पार्टीमा त्यसले त्यसले पनि नेपालमा हिन्दू राज्य बनाउन राष्ट्र ल्याउनु लाग्यो उसले पुरा प्रयत्न गरिरहेको छ सर्जा गरिरहेको छ यसबाट गम्भीर प्रकारको स्थिति छ त्यस्तो स्थितिमा अर्को समस्या के हो भने हामी अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै देशको हामी एउटा गम्भीर स्थितिमा छौँ तर यो सरकारले यो सरकारको कमजोर पक्षहरूको के हो भने उसले जुन प्रकारका नीतिहरू अपनाइरहेको छ जुन प्रकार कार्यशैलीहरू अपनाइरहेको छ त्यो त्यस्तै गर्दाखेरि एउटा प्रतिगामी शक्ति एउटा बल पुगिरहेको छ हामीले यो सरकारलाई प्रतिगामी एउटा प्रतिगामी शक्ति भन्दैन कमसेकम यसको लागि उनीहरूले जस्तो भनौँ यो गणतन्त्रको विषयमा अडा दिएका छन् धर्मनिष्ठको विषयमा अडा दिएका छन् त्यसरी हामीले भर्खर देखौँ संविधानमा संशोधन गर्न मधेसवादीले जुन जोड गरेका थिए त्यसमा उनीहरूले त्यसलाई स्वीकार गरेनन् राजपाको सित भएको सहमति उनीहरू यहाँसित भएको सहमतिलाई भन्नु उनीहरू संविधानमा सहमति भएन यसै गरेर कालापानीको यो प्रश्नलाई गम्भीर रूपमा आएको छ यी सबै छन् त्यो पनि यति मात्र पर्याप्त छैन आज राष्ट्रियताको विषयमा यति पुगेर यसलाई अलिक उच्च स्तरमा हामीले त्यो अगाडि बढाउनुपर्छ आन्दोलनलाई जनताले आन्दोलन गर्ने कुरा सँगै छ सरकारले पनि अन्तर्राष्ट्रियकरण गरेर त्यो राष्ट्रियता बचाउनलाई हामीले प्रवर्तन गर्नुपर्ने आवश्यक छ खास गरेर कालापानी सहितको भूभागहरूमा जुन स्थिति पहिला भयो त्यसको विरुद्ध अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता छ र यसरी हामी यसरी हामी त यस्तो स्थिति छ त यसरी अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा देशका प्रत्येक सहयोगहरू सबैका विरुद्ध हामीले जसरी हामीले गम्भीर एउटा देशमा सङ्कट पैदा भएको छ त्यसलाई
समाधान गर्नका लागि एउटा सरकारले एउटा शक्तिशाली सही एउटा भूमिका खेल्नुपर्छ र त्यो भूमिका खेल्न सकिरहेको छ। त्यसको लागि हामीले सरकारको आलोचना गरिराखेका छौँ र ठिकै यो स्थिति हाम्रो देशबाट गम्भीर प्रकारले एउटा भए भएको छ। यसरी जनताका अरूसँग जनजीविका संस्थाको छ, त्यहाँ देश आर्थिक सङ्कटमा गइरहेको छ, त्यो सबै छ। तर त्यो लागि सरकारका नीतिहरू गएर त्यो अहिले बढ्न सकिरहेका छन्, विकासहरू कुञ्चित हुँदै गइरहेका छन्, ठुलो रकम खर्च हुँदैन। यस प्रकारको स्थिति हाम्रो देशमा समाज सरकारले चाहिँ समाजवादको नीतिको घोषणा गरेका छ तर त्यसलाई लागू गर्ने काम गरेका छैनौँ। पुस्ता सबै नीति र कार्यक्रम सम्बन्धी कार्यक्रमहरू बजेटहरू सबै पूर्णाधिक प्रकारका र यता स्थिति भएर प्रकारका यी सबै राखेर देश गम्भीर प्रकारको सङ्कटमा छ र हामी यसकारण यो स्थितिमा हामीले जनता बढी जागृत गर्नुपर्ने आवश्यकता छ, उसलाई उनलाई चेतना ल्याउनु पर्ने जरुरत छ र यी सबै पक्षहरूमा हामीले एक्लै हाम्रो नेकपा मसाले काम गर्न सक्छौँ भन्ने होइन। हामीले व्यापक अरू राजनीतिक पार्टीहरूसँग पनि जति सक्दो मिलेर हामीले एउटा आफ्नो सङ्घर्षलाई अगाडि बढाउने, यहाँसम्म यो सरकारसँग बढीभन्दा बढी एकबद्धता गर्ने, यहाँसम्म सबै जनतासँग राजनीतिक पार्टीहरूसँग हामीले एकता एकबद्धता गर्ने हाम्रो नीति छ। एउटा पुछको कुरा के छ नि, जसले यो अहिलेको एमसिसी इन्डो प्यासिफिक केही अङ्ग, त्यो इन्डो प्यासिफिक भनेको अङ्ग्रेज सरकारको यो यो क्षेत्रमा आफ्नो एउटा प्रभाव जोगाउने प्रमुख काम गर्ने उसको नीति अनुसार त्यो आएको छ। त्यसका त्यसको साम्रवादी स्वरूपको विषयमा कुन विरोध मध्ये छन् जस्तो कुन बेला नर्थ अमेरिकी चिज बढेको छ, ठिक यही प्रकारको शैली उद्देश्यले आएको छ र स्वयं अहिलेको भर्खरै केही दिन पहिलेको भारतीय के अरे अमेरिकन देशले पनि त्यो इन्डो प्यासिफिकको अङ्ग भएको भनेर बताइसकेको छ। अमेरिकाको एउटा स्टेट सेक्रेटरीले पनि त्यो त्यो भनिसकेको बसेको कुरा हामीलाई अहिले थाहा छ। यस्तै यो उसको इन्डो प्यासिफिकको अङ्ग भन्ने कुरा कुनै महत्त्व छैन, त्यसलाई केही पैसा पाउने आशामा यसरी चाहिँ एउटा चाहिँ यस प्रकारको योजनालाई समर्थन गर्नु एउटा रणनीतिक सैनिक योजना समर्थन गर्नु सही होइन। किनभने यसले गर्दाखेरि के हुन्छ भने नेपालको नीति घोषित नीति तटस्थ के यो एउटा तटस्थ असङ्ग परराष्ट्र नीति हो। यसले गर्दाखेरि हामी अमेरिकन क्याम्पमा हामी टाढो पुग्छौँ, यसले नेपालको राष्ट्रिय हितका साथसाथै हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा पनि आगाडि पुग्छ। त्यस कारण हामीले यसलाई पुरै दृढतापूर्वक विरोध गर्दै आएका छौँ र संसदमा पनि हाम्रो त्यसप्रति विरोध नै हुन्छ। अरू साथीहरू के गर्नु